नमस्कार, म अभिषेक लामिछाने। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले एउटा आइपिओ अलर्ट लिएर आएको छु। एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड, जुन चाहिँ 2074 सालमा स्थापना भएको थियो र त्यसले दोस्रो साधारण सभापछि चाहिँ यसले आइपिओ निष्कासन गर्ने भन्ने निर्णय गरे पश्चात पाइपलाइनमा राखेर र असार 10 गतेदेखि 14 गतेसम्म यसले आइपिओ निष्कासन गर्दैछ। ल अब यो एनआइसी एसिया लघु वित्तीय संस्थामा कति आइपिओ आवेदन गर्दा राम्रो हुन्छ, ठिक हुन्छ, जसकारण चाहिँ आफ्नो पैसा फ्रिजमा रहँदैन र त्यसपछि चाहिँ फेरि यो संस्थाको ब्याकग्राउन्ड कस्तो छ त, फन्डामेन्टल कस्तो छ त भन्ने कुराहरूमा पनि हामीले फोकस गरेर पछि चाहिँ यसले हामीलाई कस्तो खालको रिटर्न दिन सक्छ भन्ने कुराहरूमा पनि हामीले डिस्कस गर्नेछौँ। यो भिडियोमा सुरु गरौँ। एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड, जसको चाहिँ तपाईँको 2074 सालमा स्थापना भएको थियो र त्यसले 2 वर्षमा नै आफ्नो आइपिओ निष्कासन गरेको छ। र एउटा न्युज अर्को के छ भने यो माइक्रो फाइनेन्स सेक्टरकै अहिलेसम्मको बिगेस्ट आइपिओ हो, जसले चाहिँ कुल 47,50,000 युनिट चाहिँ तपाईँको आइपिओ निष्कासन गर्दैछ र त्यो मध्ये केही चाहिँ तपाईँको नागरिक लगानी हाम्रो म्युचुअल फन्डहरूलाई गरेर बाँकी चाहिँ तपाईँको पब्लिकलाई चाहिँ 44,43,200 किता 44,43,200 युनिट सेयर चाहिँ पब्लिकलाई इस्यु गरेको छ। र हामीले विगतका आइपिओहरूमा हेर्दाखेरि एस्टिमेटेड एप्लिकेन्ट्स भनेको हामीले 4 लाख जति, अराउन्ड 4 लाख जतिले चाहिँ आइपिओमा आवेदन दिने गरेको अराउन्ड है, त्यति चाहिँ देखिन्छ। र त्यो हिसाबले चाहिँ अब कति आइपिओमा आवेदन दिँदा ठिक हुन्छ भन्ने कुरामा पनि हामीले फोकस गर्नेछौँ। र मिनिमम चाहिँ हजुरले यसमा 10 किता अप्लाई गर्नु सक्नुहुन्छ र म्याक्सिमम चाहिँ 2 लाख किताब अप्लाई गर्न सक्नुहुन्छ। र यसको बाँडफाँडको सिस्टम कस्तो हुन्छ भन्दाखेरि पहिला चाहिँ तपाईँले जति धेरै अप्लाई गर्नुभयो त्यसको प्रपोर्सनमा तपाईँको बाँडफाँड हुन्थ्यो र आजकल चाहिँ सबैलाई समान गरेर तपाईँको समान तरिकाले चाहिँ वितरण गर्ने भनिएको छ। र जसकारण चाहिँ तपाईँले मिनिमम 10 किता र म्याक्सिमम 2 लाख किता अप्लाई गर्न सक्ने भएको हुनाले अब यसमा यो भित्र चाहिँ कति अप्लाई गर्दा उचित हुन्छ, कति अप्लाई गर्दा ठिक्क हुन्छ भन्ने कुरा सबैको मनमा लागेको हुन्छ र त्यो कुरालाई पनि आज हामीले बुझ्नेछौँ। र अब यसको यो चाहिँ तपाईँको यही असार 10 गतेबाट असार 14 गते अफिस आवरसम्ममा हामीले मेरो सेयर, यदि तपाईँले अनलाइन दिनुभएको छ भने त्यहाँबाट मेरो सेयरमा गएर तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि यदि तपाईँसँग मेरो सेयर छैन भने तपाईँले आफ्नो डिमाट खोल्नु भएको ब्याङ्कमा गएर मेरो सेयरको युजर नेम पासवर्ड लिएर त्यसपछि पनि पुनः अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँले मेरो सेयर लिनुभएको छैन भने तपाईँले ब्याङ्कमै गएर नै अप्लाई गर्न सक्नुहुन्छ, तर मेरो सेयर लिएर काम गर्दा हजुरहरूलाई सजिलो हुन्छ। र अब हेरौँ यसको फन्डामेन्टल कस्तो छ त। साधारण सेयर निष्कासनका लागि लघु वित्तले रेटिङ गराइसकेको छ। नेपालमा रेटिङ गराउने 2टा कम्पनी छ, इक्रा र केयर भन्ने 2टा रेटिङ कम्पनीहरू छन्। र यसमा चाहिँ केयर रेटिङ्स नेपालले लघु वित्तको निष्कासन गर्न लागेको आइपिओलाई औसतभन्दा कम आधार जडाउने ग्रेड 4+ को रेटिङ दिएको छ। अब नर्मली तपाईँको नेपालमा आइपिओ निष्कासन हुँदाखेरि निष्कासन गर्ने बेलामा बिलो फन्डामेन्टल्सको रेटिङ पाइरहेको हुन्छ। यो चाहिँ 1 देखि 5 सम्मको रेन्ज हुन्छ। यसमा हामीले 4+ पाएको छ एनआइसी एसिया लघु वित्तीय संस्था भनेको। र यसलाई जेनरली अरूसँग कम्पेरिजन गर्दा यो ठिकै देखिन्छ। र बलियो संस्थागत संस्थापक, दक्ष सञ्चालन समिति तथा व्यवस्थापन समूह र स्थापनाको छोटो अवधिमा व्यवसाय विस्तारले लघु वित्तको रेटिङमा सकारात्मक प्रभाव पारेको केयरले उल्लेख गरेको छ। भन्नुको मतलब स्थापना भएको 2 वर्षमा नै फन्डामेन्टल्स यतिको ग्रेडमा ल्याइसक्नु भनेको यसलाई हामीले राम्रो कुरा मान्न सकिन्छ। र यो पनि तपाईँको एनआइसी एसियाको एउटा ब्रान्ड हो, जसकारण जसरी एनआइसी एसिया ब्याङ्कले आफ्नो ब्रान्डलाई फोकस गरेर विस्तार गरिरहेको छ, भोलिका दिनमा पनि एनआइसी एसिया लघु वित्तीय संस्थाले आफ्नो व्यवसायलाई पूर्ण रूपमा विस्तार गर्नेछ भन्ने विश्वासका साथ हामी अघि बढ्न सक्छौँ। जसकारण 2 वर्षमा नै आइपिओ निष्कासन गरेको एउटा एक्जाम्पल पनि हामीले हेर्न सक्छौँ। र यसपछि यो कम्पनीको नेटवर्थ कति छ त भन्ने कुरा हुन्छ। 2074-75 आर्थिक वर्ष अनुसार प्रति किता यसको नेटवर्थ थियो 92 रुपियाँ 2 पैसा। 2075-76 आर्थिक वर्षमा हेर्नुहुन्छ भने 110 रुपियाँ 43 पैसा। पहिला 2074-75 मा 92 2 पैसा, 75-76 मा 110 रुपियाँ 43 पैसा। र त्यसपछि आर्थिक वर्ष 2076-77 कम्प्लिट भइसक्दाखेरि अब यसको लास्ट क्वार्टर बाँकी छ। यसको
प्रक्षेपित भनेको एस्टिमेटेड भन्छ, प्रोजेक्टेड भन्छ। प्रोजेक्टेड चाहिँ 113 रुपियाँ र 2077-78 मा 135 हुँदै 2078-79 मा चाहिँ 186। र अब हेर्नुहोस् यहाँनिर 2074-75 मै खुलेको ब्याङ्क 2074-75 आर्थिक वर्ष सक्दाखेरि चाहिँ तपाईँको अर्निङ पर सेयर भन्छ, प्रति सेयर आम्दानी चाहिँ 7 रुपियाँ थियो। त्यसपछि अर्को वर्ष नै 28 रुपियाँ भयो र यसपछि अहिलेको 2076-77 चाहिँ तपाईँको प्रक्षेपित प्रोजेक्टेड चाहिँ 23 रुपियाँ 76 पैसा देखिन्छ। किनभने यहाँ लकडाउन 3 महिनाको लकडाउनदेखि लिएर विभिन्न कुराहरूले चाहिँ यसमा असर पारेको हुनाले अलिकति कम देखिन्छ। र यसमा प्रोजेक्टेड हेर्नुहुन्छ भने 46 हुँदै 82 सम्म पुगेको देखिन्छ। र यसले चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको बिजनेस राम्रो भएको हुनाले अब जेनरली लघुवित्तहरू अथवा तपाईँको माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर हाई देखिन्छ। किन हाई देखिन्छ भन्दाखेरि छोटो समयमा नै यसले आफ्नो व्यापार राम्रो गर्ने भएको हुनाले, ग्रोथ राम्रो देखाउने भएको हुनाले लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ एउटा फ्युचरमा राम्रो रिटर्न दिन सक्ने कम्पनीको रूपमा लिन्छन्। त्यो कारणले गर्दा चाहिँ सेकेन्डरी बजारमा लिस्टिङ भइसकेपछि यो कम्पनीहरूको सेयर लिनमा हानथाप देखिन्छ। त्यो कारणले गर्दा चाहिँ जेनरली तपाईँको माइक्रो फाइनेन्स सेक्टर को कम्पनीहरूको सेयर चाहिँ तपाईँको नेटवर्थ भन्दा अलि धेरै नै तपाईँको बुक भ्यालु भन्दा अलि बढी नै तपाईँको देखिन्छ। त्यो किन देखिन्छ भन्दाखेरि तपाईँको फ्युचर प्रोस्पेक्ट राम्रो देखेको हुनाले यसले चाहिँ आफ्नो बिजनेसलाई चाँडै ग्रो गर्न सक्ने भएको हुनाले यी विभिन्न कुराहरूले गर्दा चाहिँ यसले चाहिँ राम्रो रिटर्न दिन सक्ने भनिन्छ। र यसमा चाहिँ यो आइपिओमा चाहिँ किन आइपिओ अप्लाई गर्दा ठिक हुन्छ भन्दाखेरि यो तपाईँको अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ हो र यसको बिजनेस भोलिको दिनमा गएर विस्तार हुने हामीले देख्छौँ। किन देख्छौँ भन्दाखेरि यो आफैमा एउटा एनआइसी एसियाको ब्रान्ड हो र एनआइसी एसियाले जुन रूपमा ब्याङ्कलाई विस्तार गरिरहेको छ, व्यापार राम्रो गरिरहेको छ, त्यो कारणले गर्दा वित्तीय संस्थामा पनि लघुवित्त पनि यसले त्यसरी नै चलाउन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यी कारणहरूले गर्दा चाहिँ यसमा आवेदन दिँदा ठिक हुन्छ र आवेदन दिँदा ठिक हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। र अब यसपछि हेरौँ, यसको थर्ड क्वार्टरको मैले लिएर हेरेको छु। थर्ड क्वार्टरमा दिएको यसको एनआरबी नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्ट गरेको रेसियोजहरू के कस्तो छ भन्छ। क्यापिटल फन्ड टु रिस्क वेटेड एभरेजको रेसियो छ तपाईँको अहिले 16.17, योभन्दा करेस्पोन्डिङ प्रिभियस इयर थियो 13.45। यो भनेको चाहिँ तपाईँको रिस्क वेटेड एभरेज भनेको तपाईँले दिएको लोनहरू, रिस्क बोकेको लोनहरूलाई कभरअप गर्न चाहिँ तपाईँको क्यापिटल कतिको छ भनेर भनेको छ। र यो चाहिँ राम्रै देखिन्छ। अब तपाईँको नन पर्फर्मिङ लोन 0.32, यो भनेको प्रिभियस क्वार्टरमा 0.52 थियो, यो अहिले 0.32। यो त भर्खर सञ्चालन भएको कम्पनी, खासै त्यसमा अहिले यसमा चाहिँ हामीले खासै त्यो एनालाइसिस गर्न सकिँदैन, तर पनि यो अहिले राम्रै सिचुएसनमा छ, राम्रै स्थितिमा छ। यसै गरी यसका फन्डामेन्टल्सहरू नि राम्रा देखिन्छन्, यसको व्यापार पनि आशलाग्दो छ र यी कारणले गर्दा चाहिँ यो कम्पनीमा आइपिओ भर्दा ठिक हुन्छ। आफू र आफ्नो परिवारको सदस्यहरूको डिम्याट अकाउन्ट छ भने त्यहाँबाट तपाईँले मेरो सेयरको युजर नेम र पासवर्ड लिएर तपाईँले एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको यही आउने असार 10 गतेदेखि असार 14 गते अफिस आवरसम्ममा तपाईँले मिनिमम 10 कितादेखि लिएर 2 लाख कितासम्ममा तपाईँले आवेदन दिन सक्नुहुन्छ त। र अब अर्को प्रश्न आउँछ, आवेदन दिन त 10 कितादेखि 2 लाख कितासम्म सकिन्छ, तर कति पर्न सक्छ र कति भर्दा चाहिँ उचित हुन्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा हुन्छ र त्यो कुरा चाहिँ अब हामीले बुझ्छौँ। अब मैले तपाईँलाई भनिहालेँ, यो कम्पनीले टोटल इस्यु गरिरहेको सेयर 47,50,000 युनिट्स हो है। अब त्यो मध्ये जेनरल पब्लिक सर्वसाधारण हुन्छ, जेनरल पब्लिकलाई चाहिँ कति छ त भन्दाखेरि 44,43,200 युनिट जेनरल पब्लिकलाई इस्यु गरेको छ। र अब अराउन्ड एस्टिमेटेड एप्लिकेन्ट्स अराउन्ड 4 लाख देखिन्छन् भनेपछि अराउन्ड 4 लाखले नै भाग गर्दा चाहिँ तपाईँको सबैले 10 किता त मिनिमम पाउने भयो र त्योभन्दा माथि पनि तपाईँको केही किता बाँकी रहने भयो। र यसको मतलब जहिले पनि सेयर 10 को मल्टिपलमा बाँडिन्छ। त्यो भएको हुनाले कि त 10 बाँडिन्छ, कि त 20, कि त 30। त्यो भएको हुनाले केही भाग्यमानी आवेदक भनौँ न, केही भाग्यमानी एप्लिकेन्ट्सहरू, त्यो चाहिँ लटरी सिस्टमबाट हुन्छ, केही भाग्यमानी आवेदकहरूले चाहिँ तपाईँको 20 किता पाउनुहुन्छ भने बाँकीले चाहिँ 10 किता पाउने हाम्रो एस्टिमेसन छ, हाम्रो एनालाइसिस छ। र त्यो भइसकेपछि हामी सबैले 10 किता मात्र नभई पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि 10 किता नि हामीलाई पर्ने नपर्ने स्योर हुन्थेन। त्यो भइसकेपछि हामीले के गर्थ्यौँ त 10 किता मात्र आवेदन दिन्थ्यौँ। र यो चाहिँ भनेको किन भनेको अहिलेसम्मकै बिगेस्ट आइपिओ हो माइक्रो फाइनेन्स सेक्टरको
र त्यो भइसकेपछि 10 किता सबैलाई पर्ने त निश्चित छ र केही बाँकीलाई पनि 20 किता पर्ने पनि देखिन्छ। त्यो भएको हुनाले मैले सबै आवेदकहरूलाई तपाईहरूले 10 किता नभई 20 किता आवेदन दिन चाहन्छु र म्याक्सिममलाई यो कुरा थाहा नहुन सक्छ, त्यही भएर उहाँहरूले 10 किता मात्र अप्लाई गर्न सक्नुहुन्छ र त्यही भएर जसले 20 किता भर्नुहुन्छ उहाँहरूले पाउने सम्भावना पनि देखिन्छ। किनभने पहिलादेखिको ट्रेन्ड हेर्दा माइक्रो फाइनेन्समा म्याक्सिममले 10 किता अप्लाई गर्ने देखिन्छ र यदि यो भिडियो हजुरहरू माझ पुगेको छ, हजुरहरूले अप्लाई गर्नुहुन्छ भने मैले हजुरहरूलाई निश्चित रूपमा 20 किता अप्लाई गर्न आग्रह गर्दछु। किनभने सबैले 20 किता अप्लाई गर्दैनन् र 20 किता अप्लाई गर्नेहरू मध्ये पाउनेमा धेरै प्रोबेबिलिटी धेरै छ र प्रोबेबल चान्स पनि धेरै छ। त्यो हुनाले हामीले असार 10 गतेदेखि 14 गतेसम्म अफिस आवरसम्म मेरो सेयरमा गएर हामीले एनआइसी एसिया लघु वित्त वित्तीय संस्थाको आइपिओमा आवेदन दिन सक्छौँ र यसको फ्युचर प्रोस्पेक्ट पनि राम्रो छ, विगतको फन्डामेन्टल्स पनि राम्रो छ। खासै धेरै विगत त हेर्न पाइएन, जम्मा 2 वर्षको विगत छ यसको, तैपनि ठिक छ र यसरी हजुरले आवेदन दिन सक्नुहुन्छ। र यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्ते।